सो हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? सो आजको भिडियोमा पनि मैले हजुरहरूलाई फ्री फायरसित रिलेटेड एकदमै धेरै न्युज चाहिँ दिनेछु, जस्तै कि नयाँ आउन लागेको स्काइविङ र लबी एनिमेसन, नाटु नाटु इमोट, OB46 को अपडेटमा क्यारेक्टरमा आउने चेन्जेसहरू, अनर स्कोर प्रब्लमसित रिलेटेड सल्युसन र अरू थुप्रै इन्ट्रेस्टिङ न्युजको बारेमा चाहिँ आजको यो भिडियोमा चाहिँ कुरा गर्नेछु। सो यो भिडियो चाहिँ स्किप नगरिकन इन्डसम्म चाहिँ हेर्नुहोला। सुरुमा चाहिँ कुरा गरौँ नाटु नाटु इमोटको बारेमा। यो जुन इमोट हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ, यो इमोट चाहिँ गरिनाले चाहिँ RRR मुभी छ नि त्यसबाट इन्सपायर भएर चाहिँ बनाएको जस्तो चाहिँ छ। तर यो चाहिँ हाम्रो सर्भरमा पनि दिने कुरा चाहिँ डाटा माइनरहरूले चाहिँ लिक्स चाहिँ दिएको छन्। अब यो हाम्रो सर्भरमा आउँछ कि आउँदैन त्यो त म अब 100% स्योर छैन, तर हजुरहरूले यो इमोट आयो भने चाहिँ 22 अगस्तमा चाहिँ देख्न सक्नुहुनेछ। यो इमोट चाहिँ ग्रुप इमोट चाहिँ हुनेछ। हजुरहरू सिम यदि यो इमोट छ र हजुरहरूले यसलाई देखाउनु भयो भने चाहिँ हजुरहरूको टिममेटले पनि यो इमोटलाई चाहिँ जोइन गर्नेछन्। यो इमोट चाहिँ हजुरहरूले फेडेड विल इभेन्टमा चाहिँ देख्न सक्नुहुनेछ। यो फेडेड विल इभेन्ट सकिसकेपछि चाहिँ हजुरहरूले चाहिँ यो जुन फ्लावर रोजवाला इमोट छ नि नयाँ अपग्रेडेड भर्जनवाला, यो चाहिँ हजुरहरूले यो फेडेड विल इभेन्ट सकिसकेपछि मेबी 28 अगस्तमा चाहिँ सकिन्छ होला। सो त्यो दिन चाहिँ हजुरहरूले यो इमोटलाई फेडेड विलमा देख्ने चान्स चाहिँ रहेको छ। अहिले चाहिँ हाम्रो गेममा चाहिँ समुराई एक्स बिस्ट रिङ इभेन्ट चाहिँ चलिरहेको छ। सो यो रिङ इभेन्ट सकिसकेपछि चाहिँ हजुरहरूले फक्ससित रिलेटेड रिङ इभेन्ट देख्ने चाहिँ 99.9% चान्स चाहिँ रहेको छ। रिभ्यू चाहिँ हजुरहरूले स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ। मेन रिवार्ड्सहरूको कुरा गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हजुरहरूले यो बन्डल हेर्न सक्नुहुन्छ, फ्यान्टम बन्डल, जुन चाहिँ एकदमै ओपी रहेको छ। एनिमेसन हेर्न सक्नुहुन्छ, त्यसपछि फिमेल बन्डल, यसमा पनि हजुरहरूले मेडिकेट लगाउँछ गर्दाखेरि चाहिँ एनिमेसन चाहिँ हुन्छ। तलपट्टि हेर्न सक्नुहुन्छ त्यो बिरालो जस्तो चाहिँ देखिरहेको छ। त्यसपछि यहाँ चाहिँ हजुरहरूले इमोट हेर्न सक्नुहुन्छ, त्यो सानो फक्स चाहिँ भागिरहेको छ। त्यसपछि चाहिँ हजुरहरूले ग्लुवालको स्किन चाहिँ हेर्न सक्नुहुन्छ। सो यो चारवटा रिवार्ड्स चाहिँ हजुरहरूले रिङ इभेन्टमा देख्ने चान्स चाहिँ रहेको छ, समुराई एक्स बिस्ट रिङ इभेन्ट इन भइसकेपछि। त्यस्तै गरी अहिले चाहिँ हाम्रो गेममा चाहिँ सुपर हिरोज रोयल चाहिँ चलिरहेको छ। सो यो रोयल इन भइसकेपछि चाहिँ हजुरहरूले चाहिँ यो जुन स्क्रिनमा एनिमेसन देखिराख्नु भएको छ रेड कार्पेट फोकसवाला, सो यो एनिमेसन चाहिँ हजुरहरूले छिटै देख्ने चान्स चाहिँ रहेको छ त्यो लक रोयल इन भइसकेपछि। अरू जुन एनिमेसनहरू रहेको छ, यो जुन एनिमेसनहरू यही लक रोयलमा हुन्छ भनेर चाहिँ फिक्स चाहिँ छैन, तर यो जुन रेड कार्पेटवाला एनिमेसन छ नि यो चाहिँ फिक्स रहेको छ। यो त अब लिक्स भयो। हजुरहरूले चाहिँ 100% एक्युरेट न्युज चाहिँ हजुरहरूले मेरो ब्रोडकास्ट च्यानलमा चाहिँ पाउनुहुनेछ, लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ। 5K मेम्बर्स पुग्न लागेको छ, जोइन गर्न चाहिँ नभुल्नुहोला। यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोला। अरू न्युजको बारेमा अब चाहिँ मैले हजुरहरूलाई फ्री फायरकै बेस्ट स्काइविङ चाहिँ देखाउनेछु। सो यस्तो टाइपको स्काइविङ चाहिँ आएको छैन अझैसम्म चाहिँ। हजुरहरू प्लेनबाट झर्दै गर्दाखेरि चाहिँ यस्तै एनिमेसन चाहिँ हुनेछ, फ्यालकनसित चाहिँ झर्नुहुनेछ। हजुरहरूले हेर्न सक्नुहुन्छ हल्का फ्यालकनको एनिमेसन पनि रहेको छ, जुन चाहिँ एकदमै ओपी चाहिँ देखिरहेको छ। सो यो स्काइविङ चाहिँ मलाई एकदमै दामी चाहिँ लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ हजुरहरूले कमेन्ट गरेर चाहिँ भन्नुहोला। अब चाहिँ कुरा गरौँ OB46 अपडेट पछि क्यारेक्टरमा आउने चेन्जेसहरूको बारेमा। सो यो चेन्जेस कुन कुन क्यारेक्टरमा आउँदैछ त त्यसको बारेमा चाहिँ हजुरहरूलाई थाहा हुनेछ। सुरुमा चाहिँ कुरा गरौँ जेन क्यारेक्टरको बारेमा। सो अहिलेको एबिलिटी चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ 60 HP चाहिँ दिन्छ 12 सेकेन्डको लागि। सो OB46 को अपडेटमा चाहिँ यो चाहिँ एकदमै रिवक चाहिँ हुँदैछ। यसको स्किलमा क्लिक गरिसकेपछि चाहिँ यो चाहिँ एक्सट्रिम स्टेटमा चाहिँ जानेछ। यो बेला हजुरहरूले कसैलाई किल अथवा नक गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ 60 HP बराबरको सिल्ड पोइन्ट चाहिँ पाउनुहुनेछ। अनि पछि यसको जुन क्यारेक्टर स्किल रहेको छ त्यो चाहिँ फेरि चाहिँ हुनेछ, मतलब कि फेरि युज गर्न चाहिँ पाउनुहुनेछ। त्यही बेला फेरि अझै एकचोटि हजुरहरूले किल गर्नुहुन्छ भने चाहिँ फेरि हजुरहरूले 60 HP बराबरको सिल्ड पोइन्ट चाहिँ पाउनुहुनेछ। 12 सेकेन्डभित्र हजुरहरूले जति नक निकाल्नुहुन्छ त्यति नै हजुरहरूले सिल्ड पोइन्ट चाहिँ पाउनुहुन्छ। यदि निकाल्नु भएन भने चाहिँ सिल्ड पोइन्ट चाहिँ ओभर हुन्छ र यो क्यारेक्टर चाहिँ कुलडाउनमा चाहिँ जान्छ 75 सेकेन्डसम्मको लागि। हजुरहरूले बुझ्नु नै भयो होला यो क्यारेक्टरको रिवकको बारेमा। त्यसपछि कुरा गरौँ लिक्विटा क्यारेक्टरको बारेमा। सो यो क्यारेक्टरमा पनि रिवक चाहिँ भएको छ।
सो अहिले के हुन्छ भन्दाखेरि चाहिँ हजुरहरुले यसको एबिलिटी युज गर्दाखेरि चाहिँ हजुरहरुले म्याक्सिमम एचपी चाहिँ 50 सम्म चाहिँ पाउनुहुन्छ सो अपडेट पछि चाहिँ यसले चाहिँ हजुरहरुलाई सिल्ड पॉइंट चाहिँ दिनेछ हजुरहरुले एक किल गर्नुहुन्छ हजुरहरुले चाहिँ 25 एचपी बराबरको सिल्ड पॉइंट चाहिँ पाउनुहुन्छ फेरि एक किल गर्नुहुन्छ 25 एचपी बराबरको सिल्ड पॉइंट चाहिँ पाउनुहुन्छ टोटल हजुरहरुले 50 सिल्ड पॉइंट चाहिँ पाउन सक्नुहुन्छ अनि पछि यदि हजुरहरु इलिमिनेट हुनुभयो अथवा सीएस खेल्दै गर्दा अर्को राउन्ड आयो भने चाहिँ यो सिल्ड पॉइंट चाहिँ रिसेट हुनेछ हजुरहरुले चाहिँ फेरि किल हान्नु पर्छ सिल्ड पॉइंट बनाउनको लागि थर्ड नम्बरमा चाहिँ हजुरहरुले एन्टोनियामा चेन्ज चाहिँ देख्न सक्नुहुनेछ अहिले अनि पछि अपडेट पछि हजुरहरुले 30 एक्स्ट्रा सिल्ड पॉइंट त पाउनुहुन्छ नि तर हजुरहरुले अहिले चाहिँ 1 सेकेन्डमा 10 एचपी रिकभर हुन्छ भने चाहिँ अब चाहिँ 1 सेकेन्डमा 5 एचपी मात्र रिकभर चाहिँ हुनेछ डीबी क्यारेक्टरलाई पनि गरिनाले पावरफुल चाहिँ बनाउन चाहिँ खोजेको छ सो अहिले चाहिँ यसले चाहिँ मुभमेन्ट स्पिड चाहिँ 30% ले बढाएर दिन्छ भने अपडेट पछि चाहिँ 50% ले बढाएर चाहिँ दिनेछ तर यसको एक्युरेसीमा चाहिँ चेन्ज चाहिँ छैन 60% नै रहेको छ सो एक्युरेसी प्लस मुभमेन्ट स्पिड चाहिने प्लेयरले चाहिँ यो क्यारेक्टर स्किललाई चाहिँ नछुटाउनु होला मारो क्यारेक्टरको एबिलिटीलाई पनि पावरफुल चाहिँ बनाएको छ अहिले चाहिँ म्याक इनिमेजलाई हान्दै गर्दाखेरि चाहिँ 3.5% ड्यामेज मात्र जान्छ भने यो चाहिँ बढेर 5% चाहिँ भएको छ अब चाहिँ कुरा गरौँ के क्यारेक्टरको बारेमा के क्यारेक्टरमा चाहिँ हजुरहरूले दुईटा चेन्ज चाहिँ देख्न सक्नुहुनेछ अहिले चाहिँ हजुरहरूलाई 3 EP 2 सेकेन्डमा दिन्छ भने अपडेट पछि चाहिँ हजुरहरूलाई 1 सेकेन्डमै 3 EP चाहिँ दिनेछ 1 सेकेन्डमा 3 EP 2 सेकेन्डमा 6 त्यस्तै गरी बढ्दै चाहिँ जानेछ अर्को चेन्ज के छ भन्दाखेरि चाहिँ कन्भर्जन रेन्जमा चाहिँ रहेको छ 6 मिटरबाट 15 मिटर चाहिँ भएको छ सो हजुरहरूको साथीलाई पनि हेल्प हुनेछ रोनो युजरलाई पनि एकदमै गुड न्युज चाहिँ रहेको छ यसको जुन मुभमेन्ट स्पिड फोर्स फिल्डमा हुँदै गर्दाखेरि चाहिँ 10%ले चाहिँ बढ्नेछ हेर्न सक्नुहुन्छ कत्तिकै स्पिड भइरहेको छ सो एकदमै गुड न्युज चाहिँ रहेको छ क्रोनो युजरहरूलाई बिस्तारै क्रोनो चाहिँ आफ्नो प्राइम एरामा चाहिँ आउँदैछ अब चाहिँ कुरा गरौँ अनर स्कोर प्रब्लमको बारेमा धेरैजनाले चाहिँ मेरो अनर स्कोर लाइन गएर घटेको घटे गर्छ भनेर चाहिँ भन्नुभएको थियो सो यो प्रब्लमलाई चाहिँ मैले मोडरेटरको अगाडि चाहिँ राखेको थिएँ मोडरेटरबाट के रिप्लाई आएको छ भन्दाखेरि चाहिँ यो प्रब्लमलाई लिएर चाहिँ गरिनाले केही गर्न सक्दैन यो प्रब्लमलाई चाहिँ प्लेयर आफैले डिल गर्नुपर्छ भनेर चाहिँ भनेको छ अब अनर स्कोरलाई हटायो भने चाहिँ त्यो प्लेयरहरू जसले जानी जानी क्वाइट गरिदिन्छ उनीहरूलाई चाहिँ फाइदा हुन्छ भनेर चाहिँ भनेको छ अब हुन पनि हो कोही कोही प्लेयरहरूले चाहिँ जानी जानी क्वाइट गरिदिन्छन् अनि पछि सिरियस ऱ्याङ्क पुसरहरूलाई चाहिँ बेफाइदा हुन्छ नि त सो अब हजुरहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ यो अनर स्कोर प्रब्लमको बारेमा चाहिँ सोच्नु होला सो हजुरहरू अब लाइन कत्तिको काटेछ पानी पर्ने बेला भएको छ कि नै त्यस्तो हेरेर मात्र खेल्नु होला सो आजको भिडियो चाहिँ यति नै थियो फेरि भेट्नेछ हामी अर्को नयाँ भिडियोमा टिल द नेक्स्ट भिडियो टेक केयर गुड बाई जय नेपाल